नाटकै हो। केही हप्ता मात्रै अगाडिको नाटकै होमा डाक्टर र बिरामीको श्रृंखला हामीले देखाएका थियौं। ती बिरामी अहिलेसम्म ठिक भएका छैनन्। पछिल्लो पटक बिरामीले डाक्टर हैरान बनाएका थिए, यस पटक भने अलि फरक छ है। मलाई निकै भएन डाक्टर साहब, यो मेरो टाउको दुख्ने पनि झन्झन दुखिरहेको छ डाक्टर साहब, पेट पनि त्यस्तै भइरहेको छ, डायरिया लाग्ने, ढाड दुख्ने, ज्यान दुख्ने, मलेरियाले म त मर्छु होला हो डाक्टर साहब। ओहो, फेरि हजुरलाई त्यस्तै भयो? लास्ट डाक्टर साहब, गाह्रो भइरहेको छ डाक्टर साहब निकै नै। हजुर एकछिन मात्र अगाडि आउनुभएको भए पनि मैले केही गर्न सक्थेँ, अब त साह्रै ढिला भइसक्यो। त्यस्तो नभन्नु डाक्टर साहब प्लिज, मेरो घरमा बालबच्चा छ, बिएसी भइसकेको छ डाक्टर साहब, प्लिज त्यसो नभन्नुहोस् न डाक्टर साहब। होइन होइन, नआतिनुहोस् न, एक पो बजिसक्यो त, म 1:30 बजी निस्किनु पर्ने हो। त्यसो तपाईँ त झन् डक्टरको मासी रोक्नेको होला भनेको, तपाईँ त झन् डर देखाउनुहुन्छ। अब के गर्ने त, बिहान 6 बजेदेखि उपचार गरेको गरेछु, बिरामीलाई औषधि दिनुभन्दा पनि आफैले औषधि लिनु पर्ला जस्तै छ अब त। तपाईँको यो औषधिले नि काम नगर्ने रहेछ डाक्टर साहब, तपाईँकोबाट अस्ति मैले 50,000 औषधि लिएर गएको डाक्टर साहब, खाँदा खाँदा औषधिले केही कामै गरेन, बेकारमा 50,000 घाटा मात्र लाग्यो डाक्टर साहब। हो र, केही काम गरेन? केही काम गरेन डाक्टर साहब। त्यसो भए अब यसो गर्नु पर्ला, पहिला मैले हजुरलाई 50,000 औषधि दिएको थिएँ, त्यो 50,000 घाटा लाग्यो नि डाक्टर साहब, केही कामै गरेन। होइन ठिकै छ त, अब म हजुरलाई 40,000 औषधि दिन्छु, 10,000 चाहिँ ढुक्कै फाइदा हुन्छ, त्यसको ग्यारेन्टी म दिन्छु नि हजुरलाई। धन्यवाद डाक्टर साहब, 10,000 रुपियाँ फाइदा गराइदिनु भएकोमा। यस अबको औषधि खाएपछि म निको त हुन्छु नि होइन डाक्टर साहब? निको हुन्छ, ढुक्कै निको हुन्छ, बरु पहिला चाहिँ डोज अलि कम भयो जस्तो छ, अब चाहिँ म हजुरलाई डोज अलि बढाएरै दिन्छु नि, ढुक्कै सन्चो हुन्छ। त्यति धेरै डाक्टर साहब, भातभन्दा धेरै त मैले औषधि खाएँ डाक्टर साहब, ढ्याउ गर्दा नि औषधिकै बास्ना आउने गरी, त्यसो नभन्नुहोस् न डाक्टर साहब, डोज बरु अलिक थोरै नै दिनुहोस्, अनि म निको त हुन्छु नि है। त्यो एकजना बिरामी बिचरा मलेरिया लाग्यो भनेर उपचार गरायो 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 गरायो, लास्टमा टाइफाइडले मऱ्यो डाक्टर साहब, मेरो त त्यस्तो हुँदैन नि है। होइन होइन, हुँदैन, हाम्रोमा त्यस्तो हुँदै हुँदैन, हाम्रो हस्पिटल त नेपालकै टप हस्पिटलमा पर्छ नि, यदि हामीले कसैको मलेरियाको ट्रिटमेन्ट गरिरहेको छौँ भने त्यो पेसेन्ट मलेरिया नै भएर मर्छ, यही त हाम्रो हस्पिटलको खासियत हो, जसलाई जसको रोग लाग्छ त्यो त्यही भएर मर्छ। त्यस्तो नगर्नुहोस् डाक्टर साहब, मर्ने कुरै नगर्नुहोस् न, भर्खर बिहे भएको डाक्टर साहब, 2 महिना भयो बिहे भएको पनि, वंश अगाडि बढाउनु पऱ्यो, घरमा नाति नातिना खेलाउनु मन लाग्यो भनेर घरमा ऱ्याक गरेका छन्। अनि अघि भर्खरै घरमै बालबच्चा छन् भनेर भन्नुभएको थियो त? त्यो त मेरो होइन नि त डाक्टर साहब, त्यो त मेरो दाईको हो, दाईको एउटा छोरा एउटा छोरी छ, मेरो त अब भर्खर 2 महिना त भयो बिहे भएको, बिहे भएको कुरा पनि तपाईँलाई फ्याट मुखबाट निस्किहाल्यो, यस्तो राम्रो डक्टर हुनुहुन्छ भन्ने थाहा पा भयो नि, बिहे भएको कुरा पनि भन्दिनँ थिएँ डाक्टर साहब म त। ल ल, अरू कुरा ठिकै छ, अब बिहे भएको वंश अगाडि बढाउने भनेर भन्दै हुनुहुन्छ, अरू कुरा थाहा छैन, डेलिभरी चाहिँ हाम्रै हस्पिटलबाट गराउनुपर्छ है। डेलिभरी पनि हुन्छ डाक्टर साहब यहाँ? हुन्छ नि, किन नहुने, कतिको डेलिभरी गरिसक्यौँ हामीले, सबै किसिमको डेलिभरी हुन्छ। हजुर हजुर, तपाईँ ढुक्कै हुनुहोस् न, सबै किसिमको सुविधा छ नि हामीसँग, अस्ति भर्खर त काकाको डेलिभर गरिदिएको। काकाको डाक्टर साहब? काकाको नि डेलिभरी हुन्छ र काकीको होला नि? होइन होइन, काकाकै हो, अस्ति त्यो कोभिड हुँदाखेरि लकडाउनमा काकालाई औषधि चाहिँ डेलिभर गरिदिएको हो कि। त्यस्तो भने डाक्टर साहब तपाईँले कुरै बुझ्नु भएन, बच्चा हुँदैन, बच्चाको डेलिभरीको कुरा, बच्चाको पनि डेलिभर हुन्छ भने काकाको छोरालाई पनि औषधि डेलिभर गरिदिएको। त्यस्तो होइन, पेटभित्रको बच्चा हुँदैन, पेटभित्रको बच्चाको। ए त्यसो भन्नुहोस् न त, अब बुढी पनि भर्खरै प्रेग्नेन्ट भएकी थिए, खुसीको समाचार छ डाक्टर साहब। अनि बुढी प्रेग्नेन्ट भनेर भनिहाल्नुभयो, यस्तो बेलामा त बुढीलाई मिठो मिठो खुवाउने माया गर्ने गर्नुपर्छ नि, मिठो मिठो पकाएर खुवाउनु होला ल। उहाँ त डाक्टर साहब खासै मिठो पकाउनै हुँदैन डाक्टर साहब, अस्ति एक दिन भात पकाएको, अरूको भात मात्र डढ्छ, मेरो कुकर सहित वासरै सबै डढ्यो, बरु उल्टै बुढीले चाहिँ मलाई एकदम मिठो मिठो पकाएर खुवाउँछ डाक्टर साहब। बिहे गरेको डाक्टर साहब, 2 महिनामा म 11 केजी मोटाइसकेँ डाक्टर साहब, बरु धेरै मोटाइयो डाक्टर साहब, बरु यसो दुलाउने खालको केही औषधि। दुब्लाउनुको लागि त मेरो विचारमा तपाईँले 1 महिना ट्राई गरेर हेर्नुहोस्, हरेक साँझ चाहिँ 2 रोटी मात्र खाने गर्नुहोस्, फरक तपाईँले आफैले छुट्याउनुहुन्छ। हुन्छ डाक्टर साहब, 2 रोटी?
होइन अरु तरिका त त्यस्तो छैन अब 11 केजी वेट राखिसक्नु भएको रहेछ बरु एक्सरसाइज चाहिँ कतिको गर्नुहुन्छ हजुरले एक्सरसाइज राख्छ एक्सरसाइज खासै गर्दिन राख्छ बरु अलिकति म खेलकुदमा चाहिँ थोरै अलिकति खेलकुदमा चाहिँ त्यो गर्छु राख्छ ए त्यो त राम्रो कुरा हो नि के खेल्नुहुन्छ त हजुरले राम्रो त राम्रो तर तपाई जति राम्रो चाहिँ हैन राख्छ खेल्छु अब म राम्रै अब ब्याडमिन्टन फुटबल क्रिकेट त्यसपछि टेबल टेनिस ल ठिक छ त्यो त राम्रो कुरा हो अनि हजुरले दिनकै कति बेरसम्म चाहिँ खेल्नुहुन्छ त जबसम्म ब्याट्री टिक्छ तबसम्म अरे के तालको मान्छे हो त्यसरी पनि कहीँ घट्छ कि अलि रियल एक्सर्साइज हुनु पऱ्यो कि अलि पसिना बग्ने गरी पसिना पनि डाक्छ कहिले काहीँ घाम लागेको बेलामा छतमा गएर खेल्दाखेरि आउँछ डाक्छ पसिना पनि डाक्छ यो खेल्दाखेरि पसिनाले ऱ्याक हुने डाक्छ त्यो कहिले काहीँ खेलिरहेको बेला पसिना आएर त्यो स्क्रिनै चिप्लो हुन्छ राख्छ अनि पाउडरमा चोप्दै खेल्दै पाउडरमा चोप्दै त्यसरी हुँदैन हजुरलाई घट्न मन छ कि छैन पहिला भन्नुहोस् त घट्नु भन्दा नि बढ्न चाहिँ पायो हुन्थ्यो डाक्साफ अब दुईबाट तिन हुँदैछौँ डाक्साफले मानेदेखि चार पनि भइन्थ्यो ठिकै छ डाक्साफ यो ढाडले पनि निकै समस्या दिएको छ डाक्साफ यो एक्सरे छ डाक्साफ यो एकचोटि हेरिदिनुहोस् त है ल्याउनुहोस् ओहो ल सकिनै सकेछ नि तपाईँको त चाँडै अपरेसन गर्नुपर्ने भएको रहेछ नि के भयो डाक्टर त्यस्तो तपाईँको त बिग्रिनै सके रहेछ नि ड्यामेजै भइसके रहेछ एकछिन पख्नुहोस् है फेरि अर्को गरौँ डाक्टर यो पुरानो एक्सरे भएर बिग्रियो कि होइन होइन एक्सरे त नयाँ हो अस्ति भर्खर हाम्रै हस्पिटलबाट गर्नु भएको होइन त पख्नुहोस् है एकैछिन हेलो अँ सिस्टर फुलमाला चाहिँ रेडी पारिदिनुहोस् त हस् अँ भन्नु त के भन्दै हुनुहुन्थ्यो फुलमाला डाक्टर अनि अपरेसन गर्नलाई त कैँची सैँची चाहिने होला फुलमाला भन्नुहुन्छ त होइन होइन तपाईँले कुरा बुझ्नु भएन खासमा मैले यस्तो किसिमको अपरेसन पहिलाकै गरेको पनि छैन अब यो मेरो पहिलो अपरेसन हो यसरी पहिलो अपरेसन गर्दाखेरि सक्सेस भइहाल्यो भने त फुलमाला मलाई अब बिचमा अपरेसन गर्दा गर्दै केही भइहालेछ भने चाहिँ त्यो फुलमाला हजुरलाई त्यस्तो नभन्नु डाक्टर यस्तो सिरियस कुरामा पनि तपाईँ हाँसिराख्नु भएको छ डाक्टर अब यस्तो हो नि त डक्टरै हाँसेन भने त अब बिरामीलाई कसरी खुसी पार्ने त यो हाम्रो मुस्कान सहितको ट्रिटमेन्ट हो एउटा म तपाईँले डर देखाउँदा देखाउँदा डाक्टर म मलेरिया भन्दा अगाडि म हार्ट अट्याकले मर्छु जस्तो भयो डाक्टर होइन तपाईँ चिन्तै नलिनुहोस् न यस्तो अस्पताल आइसकेपछि त कहाँ मर्ने कुरा गर्नुहुन्छ र तपाईँलाई हामीले बचाएरै छाड्छौँ तपाईँ चिन्तै नलिनुहोस् हुन्छ डाक्टर अब के कस्तो खालको अपरेसन गर्नुपर्ने हो अपरेसन त बरु अहिले हजुरलाई मलेरिया पनि छ पहिला त्यसकै ट्रिटमेन्ट जान दिउँ अपरेसन केही दिनमा गरौँला म चाहिँ अहिले हजुरलाई पहिला औषधि लेखिदिन्छु हुन्छ हुन्छ डाक्टर 40,000 मात्र लेखिदिनु ल तपाईँ पर्खिनुहोस् न बिस्तारै जसरी भए पनि सन्चो त हुनु पर्यो नि पैसा भन्दा त जिउ ज्यान ठुलो कुरा हो नि होइन र ल अब म लेखिदिन्छु है त तपाईँलाई मलेरिया भएको छ त्यसको लागि टाउको दुख्छ टाउको दुख्दाखेरि यो औषधि खाने भमिट हुँदाखेरि यो औषधि खाने यो डाइरियाको लागि अब वेट लसको कुरा गर्नुपर्छ प्रोटिन त चाहिहाल्यो नि यो चाहिँ वेट लस प्रोटिन त्यसपछि अब तपाईँलाई यति धेरै औषधि खाइसकेपछि त ग्यास्ट्रिक हुने सम्भावना त भइहाल्छ नि त्यसैले यो ग्यास्ट्रिकको औषधि त्यसपछि अब हजुरलाई हिँड्दा हिँड्दै ढले जस्तो पनि हुनसक्छ बिरामी भइसकेपछि त यो चाहिँ तपाईँको त्यसको लागि औषधि अनि त्यसपछि अब आउँछ एनर्जी बढाउनुको लागि औषधि है त ल तपाईँले यति औषधि खानुहोस् त्यसपछि यो चाहिँ हजुरको एक्सरे गरेको बिल त्यसपछि यो हजुरको एक्सर्साइज गर्नको लागि त्यो रेजिस्टिङ बेल्ट हुन्छ त्यो चाहिँ यसको बिल अनि यो चाहिँ हजुरको अनलाइन रेकर्डहरू चेक गर्दाखेरि लागेको रिचार्जको बिल ल तपाईँको अब पुरै गरेर तपाईँको टोटलमा चाहिँ 170,505 रुपियाँ भयो है त कति डाक्टर 170,505 रुपियाँ जम्मा
आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोस् र हेर्दै गर्नुहोस् नाटकै हो।